पछिल्लो 24 घण्टामा नेपालमा 843 जना संक्रमित थपिए। सुनौली बेलैया नाका हुँदै नेपाल आउनेको अनिवार्य स्वास्थ्य जाँच गरिने। वैशाख मसान्तसम्ममा शहरी क्षेत्रका विद्यालय बन्द गर्ने सीसीएमसीको निर्णय। सचिन परिवारको भविष्य बिग्रँदै। सचिन पढ्ने स्कुलबाट आयो नसोचेको कुरा। सचिनको बुवाले गरे यति ठुलो गल्ती। यसबारे महत्त्वपूर्ण जानकारी। डान्स बार र दोहोरी साँझ पूर्ण रूपमा बन्द। राति 10 बजेपछि रेस्टुरेन्ट पनि खोल्न नपाइने। कस्तो छ नेपालमा 1 महिनाभित्र सार्वजनिक हुने रोयल इनफिल्ड मेटर 350? यस बाइकको मूल्य कति पर्छ? सबै जानकारी आजकै समाचारमा। देशभरि पटक पटक बिजुली काटिने क्रम बढ्यो। कुलमान घिसिङ नियुक्ति नहुनुको नतिजा हो। पुरा भिडियो हेर्नुहोला। वैशाखभित्रै जयनगर कुर्था रेल चल्ने। आयो खुसीको खबर। फेरि पेट्रोलियम पदार्थको मूल्य बढ्यो। यति महँगो भयो पेट्रोल। भारतले नेपालमा नसोचेको काम गर्दै नेपालमाथि अरू देशले हवाई प्रतिबन्ध र कोरोनाको खतरा एकैचोटि। हावरीले गल्छीको निर्माणाधीन पुल नै उडायो। अयोध्या धाममा मूर्ति स्थापनाको तयारी। 8 गतेदेखि नेपालमै अयोध्या। यस्तो छ कार्यतालिका। शनिबार र आइतबार पनि सचेत हुन आग्रह। यी स्थानमा हुनेछन् वर्षा, असिना र हावाहुरी। दरहरा र गजुर राख्ने काम सुरु। आगामी 6 दिनपछि 11 गते दरहरा उद्घाटन हुने। दर्शक वृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोनाको पछिल्लो अपडेट। मुलुकमा थप 843 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 6004 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 843 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,83,658 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 5,333 जनामा आरडीटी पीसीआर परीक्षण गर्दा 768 जना र 671 जनामा एन्टिजेन परीक्षण गर्दा 75 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 236 संक्रमित निको भएका छन् भने 2 जनाको मृत्यु भएको छ। कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 226 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशबाट 226 जना निको हुँदा डिस्चार्ज हुनेहरूको संख्या 2,75,038 पुगेको छ। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचार। सिंहदरबारमा शनिबार बसेको बैठकले वैशाख मसान्तसम्म विद्यालय बन्द गर्ने निर्णयसँगै मन्त्री परिषदलाई सिफारिस गरेको जनाइएको छ। अन्य स्थानको हकमा भने प्रदेश र स्थानीय तहले निर्णय गरे अनुसार हुने बैठकले निर्णय गरेको पनि जनाइएको छ। सीसीएमसीको निर्णय मन्त्री परिषदले स्वीकृत गरेपछि लागू हुनेछ। साथै कोरोनाको फैलिँदो संक्रमणलाई मध्यनजर गर्दै सीसीएमसीले जनस्वास्थ्य सम्बन्धी नयाँ मापदण्ड पनि जारी गर्दै भएको छ। केही दिन अघि मन्त्रालयले विद्यालय बन्द गर्न सुझाव दिइसकेको छ भने काठमाडौँ महानगरपालिकाले पनि कोरोना संक्रमण देखेका विद्यालयहरू 1 हप्ताका लागि बन्द गर्न निर्देशन दिइसकेको छ। साथै पछिल्लो समय उपत्यका तथा शहरी क्षेत्रमा रहेका बालबालिकामा कोरोना संक्रमण देखिन थालेको मन्त्रालयले जनाएको छ। साथै विद्यालय बन्द गरेर कोरोना संक्रमण रोकथाम गर्ने विषयमा शनिबारको बैठकले आगामी वैशाख मसान्तसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको छ। त्यसैगरी अब गायक सचिन परिवारको प्रसङ्ग। दर्शकवृन्द, त्यसैगरी सचिन परिवार अहिले निकै चर्चामा आएका एक बालक हुन्। दिनौ जसो 20औं पटक अन्तर्वार्ता दिँदै हिँडेका उनका बुवा र उनी यति बेला भाइरल भन्दा पनि झुटको खेती गर्दै हिँडेको कुरा बाहिर आएको छ। विशेष गरी सचिनका बुवा सामाजिक सञ्जालमा हाँसोको पात्र बनेका छन्। यस अर्थमा उनको घमण्ड र छोराको भविष्य बिगार्ने खेल प्रष्ट बुझ्न सकिन्छ। उसो त भाइरल सचिन सानै छन्। बुवाको घमण्ड र सस्तो चर्चामा बल्झिएका सचिन अहिले न पढाइमा ध्यान दिन सके न त उनलाई सहज वातावरण र पारिवारिक माया मिलेको छ। सानै छँदा पारिवारिक कलह, त्यसमाथि आमा बुवाको दोस्रो विवाहले उनको मानसिक असर के पर्ला, यसबारे सचिनको बुवाले उत्तरदायित्व निभाएको कहीँ कतै देखिँदैन। अब कुरा गरौँ सचिन पढ्ने स्कुल र पढाइबारे, जुन कुराले प्रश्न पार्छ। सचिन पढ्ने स्कुल अहिले चलिरहेको छ, अर्थात् बन्द भएको छैन। कुनै किसिमको बिदा छैन, लगातार पढाइ चलिरहेको छ। तर सचिनका बुवा मिडियामा विद्यालय बन्द भएको बताउँदै हिँडिरहेका छन्। दर्शकवृन्द, सचिन परिवार स्कुलमा उपस्थित नभएको 20-22 दिन
भइसकेको छ। पढाइ लेखाइ छुटाएर उनको बुवाले हरेक दिन जबरजस्ती अन्तर्वार्ता दिन, म्युजिक भिडियो खेलाउन, अन्य कार्यक्रममा उपस्थित हुन लगायतका ठाउँमा लगेको देखिन्छ। शिक्षा दीक्षा दिने समयमा सस्तो चर्चा र अलिकति पैसाको लोभले सचिनको भविष्य बिगार्नुको साटो सपार्नतिर उनको बुवाको ध्यान जान जरुरी छ। सचिन आफैमा राम्रो विद्यार्थी हुन्, पढाइ लेखाइ राम्रो छ। कुनै पनि सफल कलाकार बन्न पढाइ लेखाइ राम्रोको साथै मानसिक रूपमा पनि स्वस्थ हुनु पर्दछ। तर सानो बच्चाको भविष्यसँग खेलवाड गरे सचिनको बुवा पछुताउनु बाहेक कुनै विकल्प नरहला। दर्शकवृन्द, सचिन परिवारको बुवालाई तपाईँको सुझाव के रहन्छ? कृपया तपाईँको सुझाव कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला। त्यसैगरी जयनगर बर्दिवास रेलवेको प्रथम खण्डमा यही वैशाख महिनाभित्रै रेल सञ्चालन हुने भएको छ। जयनगर बर्दिवास रेलको भारतको जयनगरबाट धनुषाको कुर्थासम्मको पहिलो खण्डमा वैशाख मसान्तभित्रै रेल सञ्चालन गरिने जनाइएको छ। रेलवे विभागका महानिर्देशक प्रमिला वज्राचार्य, नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक गुरुप्रसाद भट्टराई र अन्य अधिकारीहरूका साथ निरीक्षणपछि मन्त्री नेवाङले जयनगर बर्दिवास रेलवेको प्रथम खण्डमा वैशाखभित्र रेल सेवा सञ्चालन गर्न सकिने बताएका हुन्। भारत सरकारसँगको सम्झौतामा भारतकै रु 7 अर्ब 20 करोड रुपियाँ सहयोगमा थालिएको जयनगर जनकपुर बर्दिवास रेलवे स्तरोन्नतिको लागि काम सन् 2019मै सकिनुपर्ने कार्यतालिका थियो। यसबीचमा मधेस आन्दोलन, भूकम्प र बाढी जस्ता प्राकृतिक विपत्ति र जग्गा मुआब्जा प्रक्रिया नटुङ्गिँदा परियोजना सम्पन्न गर्न ढिलाइ भएको रेलवे विभागले जनाएको छ। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। अहिले दिनमै पटक पटक बिजुली बत्ती काटिनु सर्वसाधारणको लागि ठूलो समस्या बनेको छ। यसरी पटक पटक बिजुली काटिनुले उपभोक्ता दिक्क बनेका छन्। सरकारले भारतबाट बिजुली खरिद गर्ने समाचार बाहिर आए पनि उपभोक्ताले सन्तुष्ट भएर बिजुली प्रयोग गर्न भने पाइरहेका छैनन्। केही दिन अगाडि सामाजिक सञ्जालमा हामीले तपाईँ बस्ने ठाउँमा पटक पटक बिजुली कतिको काटिन्छ भनेर सोधेका थियौँ। यस विषयमा संयौले पटक पटक बिजुली काटिन्छ भनेर जवाफ पठाउनु भएको थियो। बिजुली खरिद गरेर होस् या नेपालमै उत्पादन गरेर होस्, कुलमान घिसिङ हुँदा बिजुलीको मारमा जनता पर्नु परेको थिएन। वास्तवमा भन्ने हो भने बिजुली काटिएको पत्तो पनि हुँदैन थियो। तर अहिलेको विगतको जस्तो हकीकत नहोला भन्न सकिन्न। तपाईँलाई आजको प्रश्न यस्तो रहेको छ, पटक पटक बिजुली काटिनुको कारण कुलमान घिसिङ नियुक्ति नहुनुको नतिजा हो? तपाईँलाई के लाग्छ? यस प्रश्नको प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यसैगरी अब के बन्द के खुला हुने प्रसङ्ग। सिंहदरबारमा शनिबार बसेको बैठकले दोस्रो चरणको कोरोना संक्रमण बढ्दै गएपछि सरकारले डान्स बार र दोहोरी साँझ अर्को सूचना जारी नहुँदासम्मका लागि पूर्ण रूपमा बन्द गर्नुपर्ने सीसीएमसीले सिफारिस गरेको छ। डान्स बार र दोहोरी साँझ पूर्ण रूपमा बन्देजसँगै रेस्टुरेन्टतर्फ पनि सीसीएमसीले कडा सुरक्षा मापदण्ड तयार पारेको छ। शनिबार सीसीएमसीको बैठकले सिफारिस गरे अनुसार अब राति 10 बजेपछि रेस्टुरेन्ट बन्द गरिसक्नु पर्नेछ। बैठकले डान्स बार र दोहोरी साँझ र रेस्टुरेन्ट बन्द गर्न मन्त्री परिषद समक्ष सिफारिस गरेसँगै मन्त्री परिषदको बैठकले यसको अन्तिम निर्णय गर्नेछ। त्यसैगरी भारतबाट सुनौल बेलौरिया नाका हुँदै नेपाल आउने नागरिकलाई सीमा नाकामा अनिवार्य स्वास्थ्य जाँच गरिने भएको छ। कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणको लागि जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र रूपन्देहीको शनिबार भइरहेमा सम्पन्न बैठकले अनिवार्य स्वास्थ्य परीक्षण गर्ने निर्णय गरेको हो। स्वास्थ्य जाँच गर्दा शङ्कास्पद व्यक्तिको अनिवार्य एन्टिजेन परीक्षण गरिने भएको छ। एन्टिजेन परीक्षणमा पोजिटिभ देखिएकालाई सम्बन्धित अस्पताल एवं आइसोलेसन सेन्टरमा पठाइनेछ। होल्डिङ सेन्टरमा भारतबाट आएका यात्रुलाई राखेर अनिवार्य स्वास्थ्य जाँच गरी शङ्कास्पद यात्रुले तत्काल एन्टिजेन परीक्षण गरिने प्रमुख जिल्ला अधिकारी असमान तामाङले बताए। सामान किनमेल गर्न र दैनिक कामकाजले आउजाउ गर्नेलाई हेल्थ डेस्क रहेको स्थानबाट आवागमनको अनुमति दिएको छ। बिना मास्क सार्वजनिक स्थानमा हिडडुल गरेको र स्वास्थ्य मापदण्डको पालना नगर्नेलाई कारबाही समेत गर्ने निर्णय भएको छ। यसका लागि हामीले सुरुमा नो मास्क नो मुभमेन्ट अभियान सञ्चालन गर्नेछौँ। पर्जियो तामाङले भने कारबाही प्रक्रिया पनि सँगसँगै लैजानेछौँ। त्यसैगरी 2072 को भूकम्पबाट पूर्ण रूपमा भत्किएको 9 तले धरहरा सोही परिसरमा अर्को 25 तलाको निर्माण कार्य अन्तिम चरणमा पुगेको
बताइएको छ। यही वैशाख 11 गते धरहराको उद्घाटन गर्ने लक्ष्यका साथ द्रुत गतिमा काम भइरहेको छ। सरकारले पछिल्ला दिनमा सांस्कृतिक सम्पदाको निर्माणदेखि विभिन्न विकास निर्माण कार्य तीव्रता दिँदै आइरहेको छ। धरहराको 22 तलामाथि टावर निर्माण भएको छ। 11 वैशाखका दिन टावरतर्फको भाग उद्घाटन गर्न लागि हो। टावरतर्फको भागमा अहिले रङ लगाउने र बत्ती जोड्ने काम भइरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका इन्जिनियर राजुमान मानन्दरले टावर निर्माण सम्पन्न भइसकेको र गजुर राख्ने काम पनि भइरहेको जानकारी दिएका छन्। त्यसैगरी नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। शनिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल र डिजेल मट्टितेलमा प्रति लिटर 1 रुपियाँ बढाएको हो। गत चैत 22 गते पनि निगमले मूल्य बढाएको थियो। अब काठमाडौँको लागि नयाँ खुद्रा बिक्री मूल्य पेट्रोलको प्रति लिटर 121 र डिजेल मट्टितेलको 104 रुपियाँ तय गरिएको छ। निगमका अनुसार आन्तरिक उडानको लागि प्रयोग गरिने हवाई इन्धनको मूल्यमा 2 रुपियाँ प्रति लिटरले वृद्धि गरेर 76 रुपियाँ कायम गरिएको छ। एलपी ग्यास तथा अन्तर्राष्ट्रिय उडानको लागि प्रयोग गरिने हवाई इन्धनको खुद्रा बिक्री मूल्य भने हाललाई यथावत नै राखिएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिए। मूल्य समायोजनपछि पनि भारतीय सीमाको रक्सोलको तुलनामा नेपालको वीरगञ्ज क्षेत्रमा पेट्रोल प्रति लिटर 29.23 रुपियाँ र त्यसैगरी डिजेल 35.41 रुपियाँ सस्तो रहेको निगमले बताएको छ। त्यसैगरी शनिबार साँझ आएको हावाहुरीले धादिङको गल्छी गाउँपालिकामा पर्ने निर्माणाधीन पुल नै उडाइदिएको छ। गल्छी गाउँपालिकाको वडा नम्बर 4 र वडा नम्बर 2 जोड्ने केउरीटारमा निर्माणाधीन पुलको आधा भाग हुरीले बिगारेको हो। निर्माण सम्पन्न हुन लागेको पुल भत्किएपछि स्थानीयहरू चिन्तित बनेका छन्। पुल निर्माणबाट गल्छी गाउँपालिकाको जनसङ्ख्याको ठूलो हिस्सा लाभान्वित हुने अवस्था थियो। हावाहुरीले पुल भत्काएसँगै त्रिशुलीमाथि पुल बनाउने काम अझै लामो समय पर धकिलिएको भन्दै स्थानीयहरू चिन्तित भएका हुन्। त्यसैगरी भारतमा कोरोनाको दोस्रो लहर चलेपछि अन्य मुलुकहरूले भारतसँग हवाई सम्पर्क विच्छेद गरेका छन्। कोरोनाको जोखिम आफ्नो मुलुकमा पनि बढ्न सक्ने भएकाले अन्य मुलुकले भारतसँग हवाई सेवा बन्द गरेका हुन्। भारतबाट अरू मुलुकले हवाई सेवा बन्द गरेपछि अन्य मुलुक जाने भारतीय श्रमिकले नेपालको विमानस्थल प्रयोग गर्न थालेका छन्। अहिले काठमाडौँका होटल भारतीय नागरिकले भरिएको छ। भारतीय श्रमिकले नेपाली विमानस्थल प्रयोग गरेर रोजगारीका लागि तेस्रो मुलुक जानेहरू बढेका छन्। भारतीय नेपालको विमानस्थल प्रयोग गर्न थालेपछि ती मुलुकले नेपालमाथि हवाई प्रतिबन्ध लगाउने जोखिम बढेको छ। आफ्नो देशको उडान रोकिएसँगै भारतीय नागरिकहरू नेपालमा भएर तेस्रो मुलुक जान थालेका छन्। काठमाडौँको होटलहरूमा क्वारेन्टिन अवधि पूरा गरेर तेस्रो मुलुक जानेहरूको सङ्ख्याले होटलहरू भरिएका छन्। यही कारण श्रम गन्तव्य मुलुकले नेपालसँग उडानमा पनि प्रतिबन्ध लगाउने सम्भावना बढेको भन्दै सुरक्षावालाहरूले चिन्ता प्रकट गरेका छन्। त्यसैगरी नेपाली दुई पाङ्ग्रे सवारी बजारमा लोकप्रिय मोटरसाइकलको नयाँ मोडेल सार्वजनिक हुने भएको छ। लामो दूरी तथा क्लासिक लुक्सले नेपाली युवाहरूमा परिचित रोयल इनफिल्ड बुलेट मोटरसाइकल 350 नेपाली बजारमा बिक्रिने भएको हो। कस्तो छ मेटोर 350 बुलेट? रोयल इनफिल्ड मेटोर 350 मा 349cc सिंगल सिलिन्डर र कुल BS6 इन्जिन रहेको छ, जुन इन्जिनले 20.2 बीच पावर तथा 27 Nm ट्रक जेनेरेट गर्दछ। सो बाइक BS6 मापदण्डको इन्जिनमा आधारित रहेको कम्पनीले जनाएको छ। यसमा 5 स्पिडको गियर बक्स जोडान गरिएको छ। यो बाइकमा 3 वेटरमा उपलब्ध रहनेछ। सो बाइकको कुल वजन 191 किलोग्राम रहेको छ भने त्यसको ग्राउन्ड क्लियर 170 mm रहेको छ। अब मूल्य कति पर्छ त? रोयल इनफिल्ड मेटोर 350 को नेपाली बजारमा 6 लाख हाराहारी पर्ने अनुमान गरिएको छ। नेपालमा बढिरहेको क्लासिकल मोटरसाइकलको सेगमेन्टलाई विस्तार गर्नका लागि रोयल इनफिल्ड मेटोर 350 नेपाली बजारमा 1 महिनाभित्र उपलब्ध हुने कम्पनीले जनाएको छ। रोयल इनफिल्ड मेटोर 350 ले नेपाली बजारमा होडा हाइनेस CB 350, जवा पेडाक, बेनेल्ली इम्पेरियल 400, डोहा CB 350, RS र बजाज डोमिनार 400 सँग सिधा प्रतिस्पर्धा गर्नेछ। त्यसैगरी चितवनको माडी नगरपालिका 9 अयोध्या धाममा राम, सीता, लक्ष्मण र हनुमानको पूर्णकदका मूर्ति स्थापना गरिने भएपछि निर्माण कार्य तीव्र रूपमा अगाडि बढेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा राखिएका सीता, लक्ष्मण र हनुमानको पूर्ण पदकका मूर्ति आउँदो चैत 7 गते काठमाडौँबाट र्याली सहित ल्याइने
र चैत 8 गते कार्यक्रमसहित स्थापना गर्ने कार्यतालिका सार्वजनिक भएपछि मन्दिर निर्माण तीव्र पारिएको हो। मूर्ति स्थापना गर्न माडीका राजनैतिक दलको सर्वदलीय सहमति र सामाजिक सङ्घ-संस्थाको समन्वयमा तयारीका काम अगाडि बढिरहेका छन्। कार्यक्रममा विभिन्न जात जातिका झाँकी प्रदर्शन गर्न तयारी भइरहेको अयोध्या धाम व्यवस्थापन समितिका प्रचार उपसमितिका संयोजक श्री प्रसाद दवाडीले जानकारी दिए। कार्यक्रमलाई व्यवस्थित रूपमा सम्पन्न गर्न शुक्रबार माडी नगरपालिका र अयोध्या धाम व्यवस्थापन समिति सचिवालयको संयुक्त बैठक गरिएको छ। त्यसैगरी शनिबार पनि यसअघिका 2 दिन जस्तै मौसम हुने देखिएको छ। शनिबार पनि देशका धेरैजसो स्थानमा आंशिकदेखि सामान्य बदले रहने महाशाखाले जनाएको छ। हावाहुरी र चट्याङ पर्न सक्ने भएकाले सचेत रहन पनि आग्रह गरिएको छ। महाशाखाका अनुसार देशका पहाडी भूभागका केही स्थानमा र तराईका थोरै स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित क्षणिक वर्षाको सम्भावना छ। बिहिबार र शुक्रबार पनि मुलुकका विभिन्न स्थानमा हावाहुरी र वर्षा र चट्याङ पनि परेको थियो। असिनाले बालीनाली नोक्सान गराएको छ। त्यस्तै आइतबार पनि प्रदेश नम्बर 1 लगायतका अन्य पहाडका प्रदेशका विभिन्न पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहने महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1 का पहाडी भूभागका थोरै स्थानमा र अन्य प्रदेशका पहाडी भूभागमा 1 वा 2 स्थानमा मेघगर्जन र चट्याङ सहित क्षणिक वर्षाको सम्भावना रहेको छ। आइतबार रातिदेखि भने मौसम सामान्यतया सफा रहनेछ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो YouTube च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। तपाईको आजको दिन उत्कृष्ट बनोस्।